होइन, हाम्रो गन्तव्य चाहिँ सिङ्गलटनको सेन्ट क्लियर लेक भन्ने ठाउँमा हो। आज हामी छ साथीभाइहरू क्याम्पिङको लागि जाँदैछौँ र अहिले मसँग चाहिँ ध्रुवबाट हामी र क्याम्पिङका सामानहरू छन्, पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ टन्नै छन्। र अगाडि चाहिँ हाम्रै अन्त अनिता सृष्टि र हाम्रो बाहिर रोजी उनीहरू अगाडि छन्, हामी पछाडि छौँ। बाहिर वेदर पनि एकदमै राम्रो छ, 30-35 छ जस्तो लाग्छ, वानै छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ बाहिर, हेर्नुहोस् कति राम्रो अनि उज्यालो लाइट क्वालिटी कस्तो क्लियर छ। हाम्रो गन्तव्य लगभग अब धेरै छ जस्तो लागिरहेको छ मलाई चाहिँ, म्याम हामीले नहेरे पनि लगभग हामी अब आधी घन्टादेखि 45 मिनटमा पुग्छौँ होला सायद, फर्दर अपडेट त्यहाँबाट हामी फर्दर अपडेट दिइरहनेछौँ। अहिले लागि मात्रै चाहिँ नेपाल